सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ प्रतिगमन जनतालाई चाहेको छैन देशलाई चाहेको छैन प्रतिगमन कुनै मूल्यमा हामी स्वीकार्दैनौ र प्रतिगमनका मतदारहरूलाई पञ्च भेला गरेर पञ्च र्याली गरेर देशलाई तमासा देखाउने होइन प्रतिगमनलाई सच्याएर जनतालाई विकास चाहिएको छ जनतालाई समृद्धि चाहिएको छ जनतालाई सुशासन चाहिएको छ केपी ओली र तिनका मतदारहरूको पञ्च भेला र प्रहसन हामीलाई चाहिएको छैन त्यसैले प्रतिगमनलाई हामी भन्न चाहन्छौँ आज हामीले प्रतिगमनलाई एउटा सङ्केत मात्रै बनाएर जुत्ता प्रहार गरेका छौँ प्रतिगमन सच्याएर र प्रतिगमनका मतदारहरूले यस्ता प्रकारका प्रहसनहरू देखाउँदै जाने हो भने हामी रियल प्रतिगमनका मतदारहरूलाई जुत्ता लगाउनु पछि أنا أقول لك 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 أن